रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। राष्ट्रिय सभाको 8औं अधिवेशन सुरु। सर्वोच्च अदालतले कार्यान्वयनमा रोक लगाए पनि सरकारद्वारा नागरिकता अध्यादेश सदनमा प्रस्तुत। प्रधानमन्त्री ओलीको कार्यशैलीलाई लिएर सत्तापक्ष र प्रतिपक्ष बीच जुहारी। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रधानमन्त्री ओलीका तर्फबाट थप 7 जना कानून व्यवसायीद्वारा बहस। प्रधान न्यायाधीशको प्रश्न, कांग्रेस सभापति देउवालले सांसदहरूको समर्थन लिएर जाँदा कसरी गल्ती भयो? कोरोना भाइरस संक्रमण दर फेरि उकालो लाग्यो। पछिल्लो 24 घण्टामा 2760 जनामा संक्रमण पुष्टि, 33 जनाको मृत्यु। अविरल वर्षापछिको पहिरोमा पुरिएर तनहुँ, चितवन र सिन्धुलीमा 5 जनाको ज्यान गयो, 3 जना बेपत्ता। जर्मनी, अस्ट्रिया सहित युरोपेली 7 राष्ट्रद्वारा कोभिड-19 विरुद्ध भारतले उत्पादन गरेको कोभिसिल्ड खोपलाई मान्यता। घरपालुवा कुकुर र बिरालोमा कोरोनाको लक्षण पाइएको अध्ययन प्रतिवेदन सार्वजनिक। र विश्वकप फुटबलको एसियाली छनौट अन्तर्गत तेस्रो चरणका खेलका लागि समूह विभाजन। एसियाली पावर हाउसहरू जापान र अस्ट्रेलिया एउटै समूहमा। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा। प्रतिनिधि सभा दोस्रो पटक विघटन भएको अवस्थामा माथिल्लो सदन राष्ट्रिय सभाको 8औं अधिवेशन सुरु भएको छ। पहिलो दिन आज राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने दलका प्रतिनिधिले आफ्नो धारणा राखेका छन्। सरकारले विभिन्न 16वटा अध्यादेश सदनमा प्रस्तुत गरेको छ। सर्वोच्च अदालतले यथास्थितिमा राख्दै कार्यान्वयनमा रोक लगाएको नागरिकता अध्यादेश पनि आजको बैठकमा टेबल भएको छ। यस्तै संवैधानिक परिषद, काम, कर्तव्य र अधिकार कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश, कोभिड-19 सङ्कट व्यवस्थापन लगायतका अध्यादेश पनि आजको बैठकमा पेश भएको छ। अध्यादेश पेश गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमाङले अध्यादेशबारे सर्वोच्चबाट अन्तिम फैसला आउन बाँकी रहेकाले संवैधानिक व्यवस्था अनुसार संसदको पहिलो बैठकमा अध्यादेश पेश गरेको बताउनुभयो। यस्तै बैठकले 7औं अधिवेशनको अन्त्यपछि गत पुस 26 गतेपछि निधन भएका पूर्व सांसदहरूप्रति शोक प्रस्ताव पारित गरेको छ। बैठकमा धारणा राख्दै प्रतिपक्ष दलका सांसदहरूले सरकार र प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीको विरोध गर्दै लोकतन्त्र धरापमा पार्ने काम गरेको आरोप लगाएका छन्। सत्तारूढ दलका सांसदहरूले भने सरकारको बचाउ गरेका छन्। एमालेका सुमनराज प्याकुरेलले राजनैतिक समस्या समाधानको थलो न्यायपालिका हुन नसक्ने बताउँदै राज्यका प्रमुख अङ्ग बीचको शक्ति पृथकीकरणको सिद्धान्तलाई ख्याल गर्नुपर्ने धारणा राख्नुभयो। राजनैतिक विवादको समाधान अदालतबाट नखोजी राजनैतिक दलहरूले नै खोज्नुपर्ने उहाँको भनाइ थियो। नेपाली कांग्रेसका राधेश्याम अधिकारीले अध्यादेशबाट सरकारले राज्य सञ्चालन गरिरहेको आरोप लगाउँदै विधिको शासन समाप्त भएको टिप्पणी गर्नुभयो। संघीय सरकारले प्रदेश सांसद र स्थानीय तहका प्रतिनिधिको अधिकार खोसिएको बताउँदै प्रधानमन्त्री केपी शर्मा ओली संघीयतालाई कमजोर पार्न लागि परेको आरोप लगाउनुभयो। प्रधानमन्त्रीको ओलीका गतिविधिले राष्ट्रपतिको गरिमामा आँच आएको बताउँदै अधिकारीले राष्ट्रपति गणतन्त्रको प्रतीक भएको र त्यसको रक्षार्थ सम्पूर्ण नेपाली जनता उभिनुपर्नेमा जोड दिनुभयो। माओवादी केन्द्रका दीननाथ शर्माले संविधानले राष्ट्रपति र प्रधानमन्त्रीय प्रणालीको कल्पना नगरेको बताउँदै संसद र संविधानको सर्वोच्चतामाथिको वैचारिक समस्याका कारण संवैधानिक सङ्कट चुलिएको बताउनुभयो। मुलुकमा कायम राजनैतिक अवस्थाले सहमति र सहकार्य आवश्यक रहेको बताउँदै उहाँले घमण्ड त्यागेर अघि बढ्न प्रधानमन्त्री ओलीलाई सुझाव दिनुभयो। व्यक्ति स्वार्थका कारण मुलुक भड्खालोमा धकेलिँदै गएको बताउँदै नेता शर्माले प्रधानमन्त्री ओलीका गलत निर्णयका कारण एमाले र कम्युनिस्ट आन्दोलन नै समाप्त हुने शंका व्यक्त गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक आइतबारका लागि बोलाइएको छ। विपक्षी गठबन्धनका विद्यार्थीले आज काठमाडौँमा सरकार विरोधी प्रदर्शन गरेका छन्। प्रदर्शनी मार्गमा उनीहरूले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको विरोधमा नाराबाजीका साथै प्रधानमन्त्री ओलीको पुतला समेत दहन गरेका छन्। नेपाली कांग्रेस, माओवादी केन्द्र, नेकपा एमालेको खनाल नेपाल समूह, जसपाको उपेन्द्र यादव समूह, राजमोका विद्यार्थीले संयुक्त रूपमा प्रदर्शन गरेको हो। उनीहरूलाई नियन्त्रणमा लिने क्रममा प्रहरी र प्रदर्शनकारी बीच घम्साघम्सी समेत भएको थियो। प्रतिनिधि सभा विघटन मुद्दामा आजको बहस सकिएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा आज प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट 7 जना कानून व्यवसायीले बहस गरे। प्रधानमन्त्री ओलीका तर्फबाट कानून व्यवसायका लागि बहस गर्न अब 1 घण्टा 30 मिनट समय बाँकी छ। प्रधानमन्त्री ओलीका तर्फबाट बहसमा सहभागी कानून व्यवसायीलाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालले संविधानको धारा 76 को धारा 5 बमोजिमको प्रधानमन्त्रीमा दावी गर्न शेरबहादुर देउवाले कांग्रेस, माओवादी र अन्य सांसदको समर्थन लिएर जाँदा कसरी गल्ती भयो भनी प्रश्न गर्नुभएको थियो। पूर्व
महान्यायाधिवक्ता समेत रहेका एमाले नेता एवं वरिष्ठ कानून व्यवसायी अग्नि खरेलले प्रतिनिधि सभा विघटन र राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री नियुक्त नगर्नु सही रहेको तर्क गरिरहेका बेला प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालले यस्तो प्रश्न गर्नुभएको हो। संविधानको धारा 76 को उपधारा 5 र 2 अनुसार प्रधानमन्त्री दलको समर्थनमा मात्रै हुने भनी विपक्षीले बहस गरिरहेको भन्दै प्रधान न्यायाधीश जबरालले खरेललाई ती दुई व्यवस्थामा भिन्नता के हो भनेर व्याख्या गर्न पनि आग्रह गर्नुभयो। खरेलले धारा 76 को उपधारा 2 मा दलको समर्थन लिनुपर्ने भनेको तर उपधारा 5 मा जो सांसद जता लागे पनि हुन्छ भनेर संविधानमा नलेखिएको बताउनुभयो। देउवाले प्रधानमन्त्रीमा दावी गर्दा माओवादी संसदीय दलको निर्णय चाहिने तर अन्यको हकमा त्यो नहुने हो भन्दै खरेलले दल त्याग सम्बन्धी ऐनको व्यवस्था र संविधानको धारा 76 को उपधारा 2 जस्तै भएको दावी गरेपछि प्रधान न्यायाधीश जबरालले फेरि भन्नुभयो संविधानका सबै धारा स्वतन्त्र हुन्छन्, धारा 76 को उपधारा 5 पनि स्वतन्त्र हो, संसारमा नभएको व्यवस्था हो भनेर दुवै पक्षले भनिरहेका छन्। स्वतन्त्र धारा हो भनिरहेको बेला यसमा अन्य ऐन जोडेर हुन्न। यस्तै प्रधानमन्त्री ओलीको तर्फबाट प्रतिनिधि सभा विघटनको मुद्दामा बहस गर्न पुगेका वरिष्ठ अधिवक्ता महेश नेपालले विपक्षी दलका सांसदले समर्थन गरेको सरकार कति दिन टिक्न सक्छ भनेर संवैधानिक इजलासमा प्रश्न उठाउनु भएको थियो। नेपालमा पछिल्लो 24 घण्टामा थप 2760 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7130 पीसीआर परीक्षणमा 1857 जना र 3855 एन्टिजेन परीक्षणमा 903 जनामा संक्रमण देखिएको हो। काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा गरी 519 जना संक्रमित थपिएका छन्। यस्तै 24 घण्टामा 4017 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,149,000 पुगेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार हाल होम आइसोलेसनमा 28,374, संस्थागत आइसोलेसनमा 2,994 जना रहेका छन् भने 629 जना आइसियुमा र 181 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार संक्रमणबाट देशभर थप 33 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 9,145 पुगेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। 13 दिन मात्र गृह मन्त्रालयको जिम्मेवारी सम्हालेका खगराज अधिकारीले जाँदा जाँदै नेपाल प्रहरीमा एआइजीको एक दरबन्दी थपिदिनु भयो। सोही एक पदमा असार 14 गते डीआइजी सहकुल बहादुर थापाको नाम सिफारिस भएको छ। सिफारिसको 15 दिनभित्रमा थापा विरुद्ध कुनै उजुरी नपरे उहाँ स्वतः एआइजीमा बढुवा हुनुहुनेछ। 2076 चैत्र 28 मा एसएसपीबाट डीआइजीमा बढुवा हुँदा थापा 5औं नम्बरमा हुनुहुन्थ्यो। पछिल्लो दरबन्दी थप र थापाको सिफारिसको नियत भावी प्रहरी नेतृत्वमा स्थापित हुने प्रष्टै छ। बहुदलीय प्रजातन्त्र पुनर्स्थापित भए यता हरेक सरकारले प्रहरीमा आफू निकटका व्यक्तिलाई बढुवा गर्न संगठन तथा व्यवस्थापन सर्वेक्षण ओएनएम बिना नै मन लाग्दी दरबन्दी बढाउँदै घटाउँदै आएका छन्। सरकारी रवैयाले धेरै अधिकृतको करियर प्लानिङ नै प्रभावित भएको दृष्टान्त प्रशस्त छन्। प्रहरीभित्र अवकाश र त्यसको पदपूर्तिका लागि हुने बढुवा नियमित प्रक्रिया हुन्, तर राजनीतिक दाउपेच र संगठनभित्रकै अस्वस्थ प्रतिस्पर्धाका कारण नेपाल प्रहरी सधैँ नीतिगत अस्थिरताको दलदलमा चुर्लुम भएको छ। पूर्व डीआइजी हेमन्त मल्ल पुलिसमा अट्र्याक्सन कम भइरहेछ भन्ने कुराहरू आइरहेछ। अब यस्तै कुराहरू भयो भनेपछि भोलि दिन अट्र्याक्सन हुँदैन, अट्र्याक्सन हुन सक्ने हुन्छ भनेपछि राम्रो मान्छे आउने जुन ढोका छ त्यो ढोका फेरि बन्द हुन्छ। नयाँ कार्यकाल वा नयाँ दरबन्दी थप्दा ओएनएम गर्नुपर्ने प्रावधान प्रहरी नियमावलीमै छ। यसका लागि गृह मन्त्रालयका सहसचिवको अध्यक्षतामा समिति नै बनेको छ, तर नीति नियम कागजमा सीमित बनाइएको छ। नीति नियम विपरीतको सरकारी प्रयासमा शालीन आइजिपी शैलेश थापा छेत्रीले लगाम लगाउन भने सक्थे, तर उनी पनि यस्ता गलत प्रवृत्ति रोक्न सक्रिय नभएको बताउँछन् पूर्व डीआइजी उत्तम कार्की। जस र अब्जस चाहिँ नेतृत्वकर्ता अथवा संगठनको नेतृत्वकर्ता र यो पोलिटिकल नेतृत्वकर्ता राज्य सञ्चालनमा नेतृत्व गर्ने यिनीहरूले लिनै पर्छ। पटक पटक यिनीहरूले राज्य सत्ता र राज्यको स्रोतलाई आफ्नो बपौती खाने छन्। यो निर्णयकर्ताहरूले जो सरासर गलत हो र त्यसको दण्ड चाहिँ कुनै दिन यिनीहरूले भोग्नै पर्छ। 2077 मङ्सिर 15 मा विश्वराज पोखरेललाई बढुवा गर्नकै लागि एआइजी पद सिर्जना गरिएको थियो। सोही नियति पुनः सहकुल थापाले 7 महिनापछि दोहोर्याएका छन्। हुन त विश्वराज पोखरेलले एआइजी दरबन्दी सिर्जना गर्न शक्ति केन्द्र धाउँदै गर्दा सहकुल थापा पनि अछुतो रहेनन्, तर सहकुलको दौडधुपले काम गरेन। एआइजीमा एक पद मात्र थपियो। परामर्श र अध्ययन बिनै दीर्घकालीन योजना बेगर 80,000 जनशक्ति रहेको प्रहरी संगठन चलाउने प्रवृत्ति मुलुकमा नौलो कुरो भएन। अब अहिलेका आइजिपी शैलेश थापा छेत्रीसँगै अन्य 2 एआइजी आगामी वैशाख
2019 देखि अनिवार्य अवकाशमा जान्छन्। त्यसपछि विश्वराज पोखरेललाई आइजिपी बनाउनु पर्थ्यो, तर चहकुल थापा एआइजीमा बढुवा हुँदा वरिष्ठताका आधारमा पोखरेल अगाडि भए पनि प्रहरी नियमावलीले भएका एआइजी मध्येबाट आइजिपी चयन गर्ने सुविधा सरकारलाई दिएको छ। त्यतिबेला जयबहादुर चन्द र नवराज सिलवाल प्रकरण पुनः दोहोरिने त होइन भन्ने आशंका उब्जिएको छ। क्षणिक लाभ हानि मात्र हेरेर सुरक्षा संगठनको संरचना बनाउन खोज्दा सरकारले जोखिम निम्त्याएको बताउँछिन् सुरक्षाविद इन्द्र अधिकारी। कन्सस हुनुपर्ने कुरा के हो भन्दाखेरि सिङ्गो जीवन सुरक्षा क्षेत्रमा नै होइन एउटा पेसाको रूपमा अपनाएर देन दिएकाहरूलाई चाहिँ न्याय त हुनुपर्छ कि फेरि पनि जुन खालको अडान दुईतिरबाट देखिरहेछ त्यसले चाहिँ सुरक्षा अवस्था पनि एकदमै राम्रो हुँदैन। संगठनमा कर्मचारीहरूले पनि धेरै भोग राख्ने कुरा हुँदैन, उनीहरू आफै सुरक्षित महसुस गर्दैनन् संगठनभित्र। व्यक्तिको फाइदा हेरेर पद थपघट गर्ने काम पनि नीतिगत भ्रष्टाचार हो। मुलुकको कानून कार्यान्वयन गर्ने निकाय नेपाल प्रहरी प्रति जनविश्वास दिन प्रतिदिन खस्कदो क्रममा छ। सरुवा बढुवा जस्तो नियमित प्रक्रियामा समेत सरकारले प्रहरी संगठनलाई चलाउनु लाजमर्दो कुरो हो र बढुवा र आकर्षक ठाउँमा पोस्टिङका लागि राजनीतिक नेता चाहनु पनि प्रहरी अधिकृतको गम्भीर गल्ती नै हो। त्यसैले नेता र प्रहरी कर्मचारी आफै सजग रहौं र प्रहरी संगठनको गरिमा बढाउँ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। अविरल वर्षापछिको पहिरोमा पुरिएर तनहुँ, चितवन र सिन्धुलीमा 5 जनाको मृत्यु भएको छ। 3 जना बेपत्ता भएका छन्। तनहुँको बन्दीपुर गाउँपालिका 3 तामुङमा पहिरोले घर पुर्दा 70 वर्षीय हरिमाया बसेल 30 वर्षीय सरस्वती थापाको मृत्यु भएको छ। माथिबाट झरेको पहिरोले एकै ठाउँका 5 वटा घर पुरेको थियो। पहिरोमा पुरिएका 7 जना घाइते अवस्थामा उद्धार गरी उपचारको लागि अस्पताल लगिएको छ। चितवनको राप्ती नगरपालिका 12 लोथरमा पहिरोले 2 वटा घर र एउटा गोठ बगाउँदा बेपत्ता भएका 4 मध्ये एक पुरुषको शव भेटिएको छ। उनको शनाखत हुन बाँकी छ। गोठमा रहेका 16 वटा गाई गोरु र 16 वटा बाख्रा पनि पहिरोले बगाएको प्रहरीले जनाएको छ। यस्तै पहिरोमा पुरिएर कालिका नगरपालिका 11 सिद्धिको दानेटारमा 52 वर्षीय ज्ञानबहादुर चेपाङको मृत्यु भएको छ। सिन्धुलीको कमलामाई नगरपालिका 8 मा पहिरोले घर पुरिँदा मकवानपुरका 69 वर्षीय लरिन बहादुर हिन्दुमको मृत्यु भएको छ। यस्तै लगातारको वर्षापछि खसेको पहिरोले चितवनको इच्छाकामना गाउँपालिका 5 किलो गाउँपालिका 6 किलो भन्ने स्थानमा पहिरो खस्दा अवरुद्ध भएको नारायणगढ मुगलिन सडक खण्ड मध्याह्नबाट एकतर्फी रूपमा सञ्चालनमा आए पनि नजिकै अर्को पहिरो खसेपछि अपराह्नबाट पुनः अवरुद्ध भएको छ। साँझबाट भने एकतर्फी यातायात सञ्चालनमा आएको छ। यस्तै पहिरो खसेपछि अवरुद्ध पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको ब्यास नगरपालिका 12 चिर्कने स्थित दुम्रे दमौली सडक खण्डमा अपराह्नबाट एकतर्फी बाटो सञ्चालनमा आएको छ। राजमार्गको दमौली दुम्रे सडक खण्ड स्थित 4-5 ठाउँमा साना ठुला पहिरो खसेको छ। मकवानपुरको भीमफेदीमा पहिरो झरेपछि हेटौँडाबाट काठमाडौँ आउने कान्ति लोकपथ पनि पूर्ण रूपमा अवरुद्ध भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको गैंडाकोट खण्डमा बाढीले डाइभर्सन बगाएका कारण पूर्व पश्चिम राजमार्गको यातायात अवरुद्ध भएको छ। प्रहरीका अनुसार गैंडाकोट र भेडाबारी बीचमा रहेको डाइभर्सन बगाएका कारण यातायात अवरुद्ध भएको हो। राजमार्ग फराकिलो बनाउने क्रममा डाइभर्सन निर्माण गरिएको थियो। पहिरोका कारण गैरातीदेखि अवरुद्ध भएको सिद्धार्थ राजमार्ग एकतर्फी रूपमा सञ्चालनमा आएको छ। पाल्पाको 3औं गाउँपालिका 3 तल्लो र माथिल्लो सिद्धबाबाको बीचमा ढुङ्गा सहितको ठूलो पहिरो पन्छ्याएपछि सडक आज मध्याह्नबाट एकतर्फी रूपमा सञ्चालनमा आएको हो। वर्षापछि आएको बाढी र पहिरोले गोर्खाको पालुङटार नगरपालिकाका विभिन्न स्थानमा 4 वटा घर बगाएको छ भने 150 रोपनी खेतमा भुसुण्डे खोलाको बाढी पसेको छ। हुलाकी राजमार्ग अन्तर्गत धनुषा र सिराहा जोड्ने कमला नदीमा निर्माणाधीन पुल हस्तान्तरण नहुँदै भाँसिएको छ। 8 वर्ष अघि निकै तामझामका साथ शिलान्यास गरिएको सो पुल यही महिना हस्तान्तरण गर्ने तयारी हुँदै थियो। 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी 2070 साल मङ्सिरमा सम्झौता भए पनि हालसम्म पुल निर्माणको काम भने पूरा हुन सकेको थिएन। सरकारले गत वैशाख 20 गतेबाट बन्द गरेको आन्तरिक हवाई उडान 2 महिनापछि आजबाट सुरु भएको छ। कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रणका लागि निषेधाज्ञा लागू भएपछि बन्द भएको आन्तरिक उडान 68औं दिनपछि आजबाट सुरु भएको हो। मन्त्री परिषदको यही असार 7 गतेको निर्णय अनुसार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आजदेखि आन्तरिक नियमित उडान सुरु गर्ने निर्णय गरेको हो। नागरिक उड्डयन प्राधिकरणले आजबाट आगामी साउन 16 गतेसम्मका लागि दैनिक 64 वटा उडान तालिका स्वीकृत गरेको छ। हवाई यात्रुले तोकिएको स्वास्थ्यका मापदण्ड अनिवार्य पालना गर्नुपर्नेछ।
अब केही समाचार संक्षेपमा। पार्टीको 14औं महाधिवेशनको तयारीबारे छलफल गर्न नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले बोलाएको पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठक स्थगित भएको छ। तयारी नपुगेको भन्दै बैठक भोलिसम्मका लागि सारिएको हो। कोरोना भाइरसको महामारीका कारण स्थगित एमबीबीएस सहित चिकित्सा शिक्षाका विभिन्न विषयको एकीकृत प्रवेश परीक्षा आगामी साउन 9 गतेदेखि सञ्चालन हुने भएको छ। चिकित्सा शिक्षा आयोगले परीक्षाको समय तालिका प्रकाशित गर्दै प्रवेश परीक्षाका लागि करिब 33,000 विद्यार्थीले आवेदन दिएको जनाएको छ। मुगुको मुगुम कारमारङ गाउँपालिकाले क्यान्सर, मृगौला र मुटुका दीर्घ रोगीलाई औषधोपचार बापत 1 लाख रुपियाँ दिने भएको छ। गाउँसभाको 8औं बैठकले गाउँपालिका भित्रका क्यान्सर, मुटु र मृगौलाका दीर्घ रोगीलाई औषधोपचार खर्च बापत सो रकम दिने निर्णय गरेको हो। अमेरिकाले रक्षा सहकार्य अन्तर्गत नेपाली सेनालाई विपद व्यवस्थापनमा प्रयोग हुने $10 लाख बराबरको डुङ्गा लगायतका सामग्री सहयोग गरेको छ। नेपाली सेनाका अनुसार अमेरिकाले आउटबोर्डर मोटर सहित 4वटा रेस्क्यु बोट उपलब्ध गराएको हो। कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि पाकिस्तान सरकारले नेपाललाई 4 करोड 30 लाख रुपियाँ सहयोग प्रदान गरेको छ। कोरोना भाइरस संक्रमितको उपचारका लागि हङकङ नेपाली महासंघले 100 थान अक्सिजन कन्सन्ट्रेटर नेपाल पठाएको छ। र दैलेखको दुल्लु नगरपालिका 9 भजनी पोखरीमा ट्र्याक्टरबाट लडेर सहचालक 23 वर्षीय सुजन पुरीको दिउँसो मृत्यु भएको छ। अछामको बन्नीगढी जयगढ गाउँपालिका 4 तिमिलसैनमा ट्र्याक्टर दुर्घटना हुँदा सहचालक 24 वर्षीय एकेन्द्र बोहराको ज्यान गएको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। गण्डकी प्रदेश सरकारले आर्थिक वर्षको अन्त्यमा विभिन्न योजनाका नाममा 14 करोड रुपैयाँ विनियोजन गरेको छ। असार 11 गतेको मन्त्री परिषद बैठकले विभिन्न योजनाका नाममा 14 करोड 19 लाख रुपैयाँ विनियोजन गरेको प्रदेशको अर्थ मन्त्रालयले जनाएको छ। सरकारले सिंचाई, खानेपानी, सडक, पुल, पहिरो नियन्त्रण, भू संरक्षण लगायतलाई लक्षित गरी बजेट विनियोजन गरेको अर्थ मन्त्रालयका प्रवक्ता रमेश शर्माले जानकारी दिनुभयो। कांग्रेस नेतृत्वको सरकार गठन भएको 1 महिना नबित्दै कार्यकर्ता रिजाउन योजनाका नाममा बजेट विनियोजन गरेको भन्दै चौतर्फी विरोध भएको छ। प्रवक्ता शर्माले 141 वटा योजनाका लागि सो रकम विनियोजन भएको भन्दै केही राजनीतिक प्रभाव पनि भएको बताउनुभयो। अब शेयर कारोबार हुने साताको अन्तिम दिन आज धितोपत्र बजार दोहोरो अङ्कले उकालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 19.12 अङ्कले बढेर 2843 बिन्दुमा पुगेर बन्द भएको छ। नेप्से उकालो लागिसके कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा केही सुधार देखिएको छ। हिजो 4 अङ्कले घटेको नेप्सेमा 5 अर्ब 83 करोड 85 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कुल 224 कम्पनीका 70,198 कारोबारबाट 3 करोड 28 लाख 38,993 किता शेयर किनिबेच भए, जस अन्तर्गत 6 अर्ब 70 करोड 77 लाख रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कारोबारमा आएका निर्जीवन बीमा बाहेक बाँकी सबै उपसमूहको सूचक उकालो लागेको छ। सबैभन्दा बढी होटल्स तथा पर्यटनको 3.94 र विकास बैंकको 3.63% बढेको छ। नेप्सेमा आज कारोबारमा आएका मध्ये 4वटा कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको थियो। कारोबारको अन्तिम दिन आज नेप्सेमा नेको इन्सुरेन्स कम्पनीको सबैभन्दा बढी 30 करोड 72 लाख 49 हजार रुपियाँ बराबरको शेयर कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। युरोपेली 7 राष्ट्रले कोभिड-19 विरुद्ध भारतले उत्पादन गरेको कोभिसिल्ड खोपलाई मान्यता दिएका छन्। भारतको कोभिसिल्ड खोप लगाएका नागरिकलाई जर्मनी, अस्ट्रिया, स्लोभानिया, ग्रिस, आयरल्यान्ड र स्पेनले आफ्ना मुलुकमा प्रवेशाज्ञा दिएका छन्। स्विजरल्यान्ड र आइसल्यान्डले पनि कोभिसिल्ड खोप लगाएका नागरिकलाई प्रवेश योग्य बनाउन लागेको बीबीसीले उल्लेख गरेको छ। एस्टोनियाले समेत भारतमा उत्पादित सबै प्रकारका खोपलाई मान्यता दिने र सो खोप लगाएका नागरिकलाई आफ्नो मुलुकमा प्रवेश गर्न दिइने बताइसकेको छ। यसअघि ईयूमा उत्पादित खोप लगाएकालाई भारतले प्रवेश नदिएसम्म युरोपेली राष्ट्रले पनि सोही नीति अवलम्बन गर्ने बताएको थियो। भारतीय खोपको मान्यता ईयूका नागरिकको हकमा मात्रै लागू हुने बीबीसीले जनाएको छ। घरपालुवा कुकुर र बिरालोमा मानिसमा देखिए जस्तै कोभिड-19 को लक्षण पाइएको अध्ययन प्रतिवेदन सार्वजनिक भएको छ। कोभिड-19 को परीक्षणका लागि 196 घरका 310 जनावरको पीसीआर परीक्षण गरिएको थियो। तीमध्ये 6वटा बिरालो र 7वटा कुकुरमा मानवमा जस्तै कोभिड-19 पोजिटिभ देखिएको अध्ययन प्रतिवेदनमा उल्लेख छ। थप 54 जनावरमा कोरोनाको एन्टिबडी विकसित भएको नेदरल्यान्ड्स स्थित उटरेक्ट विश्वविद्यालयले गरेको अध्ययन प्रतिवेदनलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। सो विश्वविद्यालयका डाक्टर एल्स रोयन्सले भन्नुभएको छ, यदि तपाईलाई कोभिड-19 देखिएको छ भने कुकुर र बिरालोबाट टाढै बस्नुपर्छ, जसरी तपाईँ अरू मानिसहरूको सम्पर्कबाट टाढा बस्नुहुन्थ्यो। उनीहरूको स्वास्थ्यभन्दा पनि घरपालुवा जनावरहरू कोभिड-19 को भण्डार हुन सक्ने र यसले मानवमा गम्भीर असर गर्न सक्ने भन्दै चिन्ता जनाइएको छ।
अब खेल समाचार। एसियन फुटबल कन्फेडरेसन एएफसीले विश्वकप फुटबलको एसियाली छनौट अन्तर्गत तेस्रो चरणका खेलहरूका लागि समूह विभाजन गरेको छ। कतारमा आगामी वर्ष आयोजना हुने विश्वकपका लागि एएफसीले 12 टिमलाई दुई समूहमा विभाजन गरेको हो। आज सार्वजनिक गरेको समूह विभाजनमा समूह बीमा एसियाली पावर हाउस मानिएका दुई राष्ट्र जापान र अस्ट्रेलिया समूह बीमा परेका छन्। यस्तै साउदी अरेबिया, चीन, ओमान र भियतनाम पनि समूह बीमा परेका छन्। समूह एमा भने इरान र दक्षिण कोरिया पनि एकै समूहमा परेका छन्। युएई, इराक, सिरिया र लेबनन पनि एकै समूहमा अटाएका छन्। तेस्रो चरणको छनौट खेलहरू आगामी सेप्टेम्बरबाट सुरु हुनेछ। समूहका शीर्ष दुई टोलीले सिधै कतार विश्वकपमा स्थान बनाउँदा समूहको तेस्रो हुने टोलीले प्लेअफ खेल्न पर्नेछ। अब युरोकप फुटबल विशेष। युरोकप 2020 विशेष। युरोकप विशेषमा यहाँलाई स्वागत छ। भोलिबाट प्रतियोगिताको क्वार्टर फाइनल खेलहरू सुरु हुँदैछ। पहिलो क्वार्टर फाइनलमा स्पेन र स्विजरल्यान्ड तथा दोस्रोमा बेल्जियम र इटली प्रतिस्पर्धा गर्दैछन्। तर आज हामी युरोकपका केही रोचक तथ्यहरूका साथ उपस्थित भएका छौँ। गएको सोमबार युरोपको इतिहासमै सर्वाधिक गोल भएको दिनको रूपमा दर्ज भयो। 90 मिनेटभित्र स्पेन र क्रोएसिया तथा फ्रान्स र स्विजरल्यान्डले 3-3 को बराबरी खेले। तर अतिरिक्त समयमा स्पेनले 2 गोल थपेपछि एकै दिन भएका दुई खेलमा कुल 14 गोल सम्भव भयो। स्विजरल्यान्डले त फ्रान्सलाई हराउन पेनाल्टी सुटआउटमा जान पर्यो। युरोपेली च्याम्पियनसिपमै एकै दिन धेरै गोल हुने दुई खेल भए पनि समूह चरणमा स्पेनले स्लोभाकियालाई 5-0 ले हराउँदा स्विडेनले पोल्यान्डमाथि 3-2 को जित दर्ता गरेकै दिन पोर्चुगल र फ्रान्स तथा जर्मनी र हंगेरीले 2-2 को बराबरी खेल्दा एकै दिन 18 गोल भएको थियो। युरोको इतिहासमा स्पेनले क्रोएसिया विरुद्ध निकालेको 5-3 को जित अहिलेसम्मकै बढी गोल भएको खेलमा दोस्रोमा रहन आउँछ। 1960 को सेमिफाइनलमा युगोस्लाभियाले फ्रान्सलाई हराउँदा 4 का विरुद्ध 5 गोल गरेको थियो। त्यस्तै वेल्समाथि 4-0 को जित दर्ता गर्दा डेनमार्कले पनि एउटै युरोपेली च्याम्पियनसिपमा लगातार 4 गोल गर्ने कीर्तिमान बनायो। डेनमार्कले समूह चरणमा रुसमाथि पनि 4-1 को जित निकालेको थियो। स्पेन मात्रै यस्तो राष्ट्र हो जसले लगातार एउटै युरोको दुई खेलमा 5 गोल गरेको छ। उसले स्लोभाकियालाई 5-0 ले र क्रोएसियालाई 5-3 ले हराएको थियो। नकआउट चरणमा आइपुग्दा पोर्चुगलका क्रिस्टियानो रोनाल्डो यो संस्करणमा गोल्डन बुटका प्रमुख दावेदार थिए। उनको नाममा 5 गोल थियो। सबै गोल समूह चरणका खेलमा सम्भव भएका थिए। तर अन्तिम 16मा पोर्चुगल पराजित भएपछि यो अब आयोजक राष्ट्रका खेलाडीहरूले पाउने सम्भावना बढेको छ। त्यस्तै फ्रान्सका करिम बेन्जिमा जसले प्रतियोगितामा 4 गोल गरे उनी पनि यो रेसबाट बाहिरिसकेका छन्। चेक रिपब्लिकका प्याट्रिक सेकको 4 गोल छ। त्यसैले टोली अघि बढे उनको सम्भावना अरु भन्दा बढी छ। इंग्ल्यान्डका रहिम स्टर्लिङ, स्विजरल्यान्डका ह्यारिस सेभेरोभिच र बेल्जियमका रोमेलो लुकाकु सबैको समान 3 गोल छ। तर उनीहरूको टिम कति टाढासम्म पुग्छ भन्नेमा गोल्डन बुटको दावेदारी निर्भर गर्छ। सन् 2016 मा फ्रान्सेली एन्टोइन ग्रिजम्यानले गोल्डन बुट जित्दा 6 गोल गरेका थिए। त्यस्तै मिचेल प्लाटिनीले 1980 मा फ्रान्सका लागि 9 गोल गर्दै गोल्डन बुट जितेका थिए। रोनाल्डोको टोली अघि बढेको भए प्लाटिनीको सो कीर्तिमान पनि भङ्ग गर्ने सम्भावना थियो। तर बेल्जियम विरुद्ध गोल गर्नबाट चुकेका रोनाल्डो साउदी अरबका अली दाईको 109 अन्तर्राष्ट्रिय गोलको कीर्तिमान भङ्ग गर्नबाट पनि चुके। यो संस्करणको युरो आत्मघाती गोलका लागि पनि सम्झिनेछ। अघिल्ला सबै संस्करणमा भएका कुल 9 आत्मघाती गोलको बराबरी यो संस्करणको प्री क्वार्टर फाइनल समय भइसकेको छ। स्पेनका पेड्रिको ब्याकपास आत्मघाती गोलमा परिणत भएसँगै एकै दिन सबैभन्दा धेरै गोल हुने र सर्वाधिक आत्मघाती गोल हुने युरोको कीर्तिमान बनेको थियो। यो संस्करणको पहिलो खेलमै टर्कीले आत्मघाती गोलको उपहार इटलीलाई दिएको थियो। युरोको इतिहासमा पहिलो आत्मघाती गोल 1976 मा चेकोस्लोभाकियाका एन्टोन एन्ड्रेसले गरेका थिए। उनले 2 गोल गरेको खेलमा नेदरल्यान्ड्स 3-1 ले विजय भएको थियो। कारण उनको 1 गोल आत्मघाती थियो। 1996 मा बुल्गेरियाका ल्युबोस्लाव पेनेभले आत्मघाती गोल गरे। सन् 2000 को युरोमा नेदरल्यान्ड्स विरुद्धको खेलमा युगोस्लाभियाका डेजान गोभेडारिकले आत्मघाती गोल गरेका थिए। सन् 2004 को युरोमा आत्मघाती गोलको संख्या बढेर 2 पुग्यो। क्रोएसियाका डिफेन्डर इभान टुडोर र पोर्चुगलका जर्ज एन्ड्राडेले सो नियति भोगे। सन् 2012 मा इंग्ल्यान्डले आत्मघाती गोल गर्यो। ग्लेन जोन्सन आत्मघाती गोल गर्ने खेलाडीमा गनिए। अघिल्लो संस्करणको युरोमा 3 आत्मघाती गोल सम्भव भए। आयरल्यान्डका केरन क्लार्कले स्विडेनलाई समूह चरणमा आत्मघाती गोलको उपहार दिए। त्यस्तै आइसल्यान्डका बिर्किर मार सेभारसनले हंगेरी विरुद्ध र नर्दर्न आयरल्यान्डका गारेथ म्याकाउलीले वेल्स विरुद्धको खेलमा आत्मघाती गोल गरेका थिए। युरोकप 2020 विशेष।
हवस् त कान्तिपुर डायरीहरूलाई यहीँ सकिन्छ। सुरज र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार। स्क्यान गरौँ, स्क्यान गरौँ, स्क्यान गरी